मान्छे म साइको बाँच्छु साँझको बेला जहिले तोपको चार्जमा बस्छु, हिपहप गीत सुन्छु अनि लाउँछु टाउकोमा क्याप ऱ्यापको लागि गर्दै आफ्नै चम्मा पनि त्याग स्वाग आफ्नै चम्मेरो लाग्दैन कसैको नि बाल स्यालहरू धेरै भेटिने जब खोल्न खोज्दा झ्याल राम्री राम्री नानीहरू नछाड्ने भन्छ मेरो साथ बिहे भएको छैन तर मनाउँछु स्वाग रात लुकी छिपी चुपचाप बिताउँछु म हरेक रात मेरो बातमै छ मोहनी घुमाउँदैछु तरुनी तामाङनी होस् या म गर्ने अँधेरी रातमा बेट्दिने चौकीमै गाजा तान्दिने डन्ठे साइको खाइदिने गिद्दी जति सिद्धि सक्यो साइको टाइपको के गर्ने चाहिँ वाइल्ड नै गर्ने प्लानमा छु होइन वाइल्ड नै गर्ने प्लान छु अब त्यहीबाट नै सफलता मिल्छ भन्ने चाहिँ छैन नि केटी सेटीको पछि लाइन त छैन नै कहाँ त्यस्तो सोच्दैन म केटीहरू यताउता अब ठिक छ अब माया गर्छ भने होइन ठिक छ यताउता त्यही नै हो माया प्रीतिको कुरामा भल्गर ओड लिएर काम छैन होइन माया प्रीतिको कुरामा राम्रोवाला छ ठिक छ होइन अब त्यसले अब धोका दियो भने त्यसलाई भल्गर ओड राख्नै पर्ने हुन्छ कि नै पनि फिलिङ त्यसलाई गाली गर्नु छ भने त्यत्तिकै राम्ररी त गाली गरेर आन्दैन त फिलिङ भल्गर ओड राख्नै पर्ने हुन्छ अब बाहिर आउट कन्ट्रीहरूको इङ्ग्लिसहरूमा भल्गर ओड राखे पनि कति दामी सुनिराखेको हुन्छ नि त अब नेपाली ओडहरू भल्गर ओड राख्ने छ्या के भने होला यस्तो भन्छ तर त्यही मान्छेले छ्या त्यही के भने होला यस्तो भन्नेले इङ्ग्लिस गीत भल्गर ओड सुनेकै हुन्छ क्या धेरै जस्तो गीतमा कुराहरू मेरो मनको सुनिदिने कोही छैन दिनहरू एक्लै काट्छु साथ दिने कोही छैन खोज्दैछु जीवन बाटो सही बाटो भेट्या छैन यस्तै छ जिन्दगी आफ्नो भन्ने कोही छैन छैन कोही ए कहाँ छ मेरो परिवार कहाँ छ मेरो दाजुभाइ छैन कोही साथ सम्झी बस्दैछु म सबैलाई पुरा गर्दैछु मेरा तिटा मिठा सपना गुल्जिरहन्छ मनमा अनगिन्ती भावना गाह्रो अप्ठ्यारो जीवन कतै जाने हो कि खेरो सोध्दै रात जान्छ हरायो निद मेरो कठिन भयो बाँच्न अनेक कुरा बल्झिँदा मिठो मुस्कान हरायो पीडामा पीडा थपिँदा खोज्छु चारैतिर मेरो आफ्नो अनि आफन्त आफ्नो सोच्ने आफै हरायो कसलाई आफ्नो ठान म यस्तै छ जिन्दगी छैन केही कामकाज गिद्दीमा टन्ने आँट बोक्छु पछि सक्यो लाज मलाई मतलब लाग्न छाड्यो छैन कोहीबाट केही आश चलिरहन्छ जीवन जबसम्म चल्छ मेरो साथ पिस सबै स्वागत छ साइनिङ नेपाल च्यानलमा आज हामीसँग आउँदै हुनुहुन्छ दाङको ऱ्यापर विमल जीसी असो अब उहाँलाई काजी भनेर पनि चिनिन्छ उहाँको नाम काजी यो दाङमा चाहिँ ऱ्यापको नाम र अहिले कति वर्ष हुनुभयो अहिले मेरो उमेर ठ्याक्कै भन्दाखेरि त्यही 18 पुग्यो होला ए ऱ्याप क्षेत्रमा चाहिँ अब हजुर कहिलेदेखि लाग्नुभयो र सोचाइ कहाँबाट आयो यस्तो गीत गाउने अब ऱ्यापमा लागेको चाहिँ लगभग अब 2-3 इयर्स जति भइसक्यो अनि हजुर हजुर ऱ्यापमा इन्ट्रेस्ट कस्तो थियो भन्दाखेरि पहिले चाहिँ म सामान्य गिटारहरू हान्थेँ हजुर गिटारहरू हान्ने अनि मेलोडी गीतहरू गाउने गरिरहेको थिएँ अनि बिस्तारै त्यसपछि मलाई के लाग्यो भनेपछि सायद अब त्यसमा अब लिरिक्स म आफै पनि त लेख्न सक्छु होला नि होइन अरूको लिरिक्स हान्न सक्छु भने त म आफ्नो लेखेर पक्कै पनि गर्न सक्छु भन्ने सोच आयो अनि त्यसपछि त्यही नै हो लिरिक्सहरू लेख्दै गयो अनि त्यसपछि इन्ट्रेस्टहरू गयो हिपहपतिर छिरेँ अनि यहाँ बुद्धहरू यहाँ बुद्ध दाई अनि एकदम अहिले आजसम्म कतिवटा गीत गाउनुभयो हजुरले अहिलेसम्म त्यही 6-7 पुग्यो होला हाम्रो हिपहप दाङदेखि टिम पनि छ हाम्रो दाङमा हिपहप दाङ भनेर छ काजी हिपहप दाङ अफिसियल भनेर हान्नुभयो भने हाम्रो हिपहप दाङको पुरै टिम मेम्बरकै त्योहरू च्यानल पाउनुहुन्छ र काजी अफिसियल भन्नुभयो भने चाहिँ मेरो पाउनुहुन्छ र त्यसमा चाहिँ आफ्नो गीतहरू हालेको छैन हिपहप दाङ च्यानल सर्च गरेपछि युट्युबमा आउँछ पक्कै पनि आउँछ अनि त्यसमा हजुरको गीत पनि छ छ मेरो मात्रै होइन सबैको छ सबैजनाको छ मेरो पनि छ अनि यताउता दाङतिर कन्सर्ट यताउता हुन्छ कि नि कन्सर्ट पनि मेरो पर्सनल कन्सर्ट चाहिँ भएको छैन अहिलेसम्म होइन पर्सनल कन्सर्ट चाहिँ छैन त्यही यताउताहरूको कन्सर्ट हुँदाखेरि अरू आर्टिस्टहरू आ बेलामा भइराखेको हुन्छ ए अनि अरू के गर्नुहुन्छ ऱ्याप बाहेक ऱ्याप बाहेकहरू त्यही यो पढ्ने 11 पढिराखेको छु पढ्नुभएको छ दाङमै पढ्नुभएको हजुर दाङमै ए अनि घरमा कतिजना परिवार हुनुहुन्छ कतिजना हुनुहुन्छ फ्यामिली मेम्बरहरू हामी 7 हो 7 हो अनि ऱ्याप गाउँदाखेरि घरमा केही प्रब्लम आउने यताउता केही छ कि छैन प्रब्लमहरू त भइहाल्छ त्यही म्यानेज नै ठुलो कुरो म्यानेज गरिरहेको छु यताउता होइन भन्ने अब यस्तो गर्ने यस्तो गर्दैछु म भनेर अब सबैको एउटै इन्ट्रेस्ट गर्नुपर्छ एउटै गर्नुपर्छ भन्ने पनि छैन सबको आफ्नो इन्ट्रेस्ट हुन्छ त्यसमा अब मेरो अहिले ऱ्यापतिर लागिरहेको छ त्यही एउटा तपाईँको ऱ्याप सुनौँ न त एउटा तपाईँको आफ्नो हुन्छ ल एउटा इन्ट्रो है मेरो लास सुरुदेखि नै मेरो इन्ट्रो
2058 3 महिना 10 गते जन्मियो यो केटो सानोदेखि हिपहपकै दुनियाँमा हराउँथ्यो कानमा हेडफोन हाली जब गीत गाउन थाल्थ्यो एमएनएम टुपाक बिगिजेको आफूलाई नै ठान्थ्यो लेख्थ्यो सुनाउँथ्यो आफ्नो दुःख अनि पीडा कसैले पाल दिएन जब राम्रो बाटो हिँड्न खोज्दा थाहा थिएन बाहिरी दुनियाँ कस्तो छ बाहिर मिठो मुस्कान भित्र छुट्टै कहानी छ हाँस दिन्छ पाके खाते नाम दिन्छ सान दिन्छ अझ त्यतिले पुगेन उल्टो मुख छाडिदिन्छ ह्या धेरै सहिसकेँ अब सक्दिनँ राम्रोसँग सुन के भन्छु म ग्यासर त होइन तर बोकी हिँड्छु आँट एक्लै नै सबलाई बारी चुचाइँदैन कोहीको साथ भेटलास दुई लात मदेखि कुनै दिन तेरो ऋण खाई बसेको छैन तैँले भने मान्नलाई सानो ठुलो कोही छैन हामी सबै दाजुभाइ देखाउनु छैन मलाई चटक अनि नाटक सानो सोच्ने सोच्ने हुनसक्छ एक दिन घातक यति नै आफै लेख्नु भएको गीत आफै नै यो चाहिँ धेरै पहिलाको लिरिक्स हो इन्ट्रो टाइपको भने इन्ट्रोमै हान्ने अब ऱ्याप सबै आफै लेखेर आफै रेकर्ड गर्नुहुन्छ त्यही नै आफै लेख्ने है अनि बिटहरू अब चुज गर्ने यताउता स्टुडियोमा तपाईँको फेभरेट ऱ्यापर चाहिँ नेपालको को हो त फेभरेट ऱ्यापर भन्दा पनि त्यही बढी सुन्ने भनेको मैले एमसी फ्लो एमसी फ्लो पनि एउटा जाओस् न त एमसी फ्लोको म राम्रो गीत नराम्रो दिनमा लेख्छु भेट्छु राम्रो मानी नराम्रो देख्न खोज्छु कोही थिएन सिकाउने म आफै सिक्न पाएँ आफूले आफूलाई आफै जस्तो बनाएँ कोही थिएन सिकाउने यस्तै यस्तै छ एमसी फ्लोको राम्रो छ र आफ्नो फेरि एउटा नयाँ सुनौँ न त एउटा आफ्नै मेरो अहिले नयाँ कुरा अनि अहिले चाहिँ खास म यता बुटोलतिर आउनुको रिजन के भन्दा मेरो एल्बम ड्रप हुँदैछ मिक्सटेप हजुर त्यसबाट त्यसमा चाहिँ लगभग छवटा जति गीत छ त्यसको म एउटा अश्लीलता हान्ने नि हामी चाहिँ हान्नु मेरो अश्लीलता यहाँ कसलाई के थाहा हिँड्छु हाँसेर मनमा लुकाई व्यथा बाँच्न सक्छु एक्लै सबै कुरा त्यागी ट्याडु हाने नाक छेडे पहिचान राखेँ काजी मन मेरो रूढ पारा फङ्की हँसिलो मुख दिमाग सङ्की साइको पन्थी भित्र राखी मुटुमा बोखी इक हिँड्छु खुल्ला हाँसी हेर्छु चारैतिर दायाँ बायाँ यता उता भेट्छु मात्र मिसावटी घाम छाया भरेको या बुट्टा सबैजना स्वार्थी सबको एउटै सोच बुझ्न नसके हुन्छ जीवन धरतीको बोझ निर्दोष देखिने मान्ने भेटिन्छ खोट बेसी देखावटी गर्दिनँ झार्दिनँ कुनै सेखी म मान्छे अलग मेरो सोचमै फरक छैन कोही गलत सबको आफ्नै सडक कसरी गरौँ चटक भटक गर्दै हुन्छु नयाँ काम चोट मिल्छ पटक पटक मन्छ मलाई पनि मनैदेखि हाँस्न मुस्किल मानी मुस्कुराउँछु सिक्दैछु जीवन बाँच्न एक्लो केटा मेरो अश्लीलता आफ्नै बाटो मेरो आफ्नै छ कथा आफ्नै बाटो मेरो आफ्नै गन्तव्य आफ्नै सोच मेरो आफ्नै छ लक्ष्य नराम्रो कहिले सोच्दैन बोल्दा मुख छाड्दैन झर्केर बोल्दैन यति सबले पुग्दैन ठिक छ मलाई माफ गर अरू चटक आउँदैन यस्तै टाइपको राम्रो छ ऱ्याप चाहिँ ट्याटु पनि हान्नु भएको हजुर ट्याटु पनि छ हातमा यता ट्याटु स्याटु चेन चेन अनि छ हल्का फुल्का अब हिपहप भएपछि अलिक देखिनु पऱ्यो नि वाइल्ड पाराको भन्ने दाङमा चाहिँ अरू हिपहपहरू आर्टिस्टहरू छन् कि छैन छ धेरै छ नि आर्टिस्टहरू छ हाम्रो टिम मेम्बरमै छ त्यही हिपहप दाङ सर्च गरेर हेऱ्यो भने त्यहाँ देखिन्छ नि सबैजना छ हाम्रो टिम हाम्रो गुरु पनि हुनुहुन्छ अमित दाई हुनुहुन्छ गुरु त्यसबाट साउट टु अमित दाई है त्यही गुरु हुनुहुन्छ त्यहाँले नै हामीलाई यताउता सिकाउने हुन्छ नि टाइपको यता यस्तो गर्ने चाहिँ भिडियो सुटिङको लागि बुटो लाउनुभयो हजुर हजुर त्यही सुटिङको लागि नै कस्तो भइरहेको छ सुटिङ सुटिङ ठिकै चलिरहेको छ जे होस् राम्रो भइरहेको छ राम्रो अनि अहिलेको गीतको टाइटल चाहिँ के हो नि टाइटल गीतको चाहिँ धेरै छ होइन धेरै छ टाइटल चाहिँ त्यसको मेन एल्बमको टाइटल भने एक्लो लोन उल्फो भन्ने हो है एक्लो भनेपछि कस्तो लोन उल्फ भनेपछि कस्तो टाइपको हल्का डिस्क्राइब गरिदिन्छु म एक्लो तर लोन उल्फ टाइपको के एक्लो भए पनि बाल छैन भन्ने टाइपको हुन्छ नि आफ्नै पारा टाइपको त्यस्तो त्यस्तो टाइपको अब युट्युबमा चाहिँ कहिले आउँछ छिट्टै सक्दो छिटो म फाल्ने आउट गर्ने सोचमा छु त्यो चाहिँ है फिक्स छैन डेट चाहिँ फिक्स छैन अनि अब यो पछि चाहिँ अब के छ त प्लान अब आफ्नो फ्युचर यहाँ राम्रो हुन्छ कि पढ्नमा राम्रो हुन्छ कि के छ तपाईँको विचार फ्युचर त अब भविष्यकोले देखाएको छ र होइन गर्दै जाने हो के हुन्छ अब बाटोहरू त धेरै हुन्छ नि अब कहिले भिरालो आउला रे अब त्यही यो लड्दै अब कहाँसम्म पुगिन्छ हेरौँ सोच कहाँसम्म पुगिन्छ त्यही मात्रै छ गर्ने चाहिँ वाइल्ड नै गर्ने प्लानमा छु होइन वाइल्ड नै गर्ने प्लान छु अब त्यहीबाट नै सफलता मिल्छ भन्ने चाहिँ छैन नि त्यहीबाट नि गर्ने अब हेर्ने दर्शकहरू चाहिँ के भन्नुहुन्छ नि हेर्ने दर्शकहरूलाई म के भन्छु ऱ्यापमा ऱ्याप क्षेत्रमा राम्रो छ कि छैन कस्तो छ यो एकदम ऱ्याप नराम्रो भन्ने कहिले हुँदैन होइन यसले नराम्रो कसैले पुरान क्षति यताउता क्षति गर्ने अरूलाई यस्तो हानि गर्ने त्यस्तो यस्तो कहिले हुँदैन यसले जहिले यस्तो यसको रमाइलो बारेमा पनि हुन्छ होइन सेन्टी इमोसन जस्तो धेरै बारेमा हुन्छ नि अब हिपहप गीतहरू भनेपछि हिपहपको पार्टहरू पनि छुट्टै हुन्छ ग्राफिटीहरू भयो डान्सहरू भयो धेरै पनि हुन्छ यसमध्ये अब ऱ्यापबाट अब म्युजिक भयो होइन म्युजिक त त्यही अब फिल गर्ने कस्तो फिल हुन्छ त्यही हो राम्रो नै हो दर्शकहरूलाई त्यही अब सपोर्ट गरिदिनुहोस् जसले अब समाजमा भन्नुपर्दा यो ऱ्याप क्षेत्र चाहिँ अलि नराम्रो मान्छन् तपाईँले के भन्न चाहनुहुन्छ त्यो नबुझेकोले हो नराम्रो भन्ने नबुझेको अब सुन्दैन हिपहप त्यसलाई
अब हेर्छ होइन लुक्सहरू, आउटलुक्स, हिपहप आर्टिस्टको लुक्सहरू हेर्छ होइन, लुक्स हेर्ने छ्या भनिदिने होइन, हे के पारा होला यस्तो भन्ने टाइपको हुन्छ त्यो, त्यही नै त्यही भएर त्यो चाहिँ एकदम नराम्रो हो त्यस्तो समाजले हेर्ने अब त्यही अब अरू गीतहरू हेर्छ नि त अब हिपहप आर्टिस्टहरू हेरेपछि अब कस्तो हुन्छ त्यो पाराहरू, कोही सिम्पल पनि हुन्छ, कोही अब वाइल्ड पाराको देखिने पनि हुन्छ यताउता, त्यस्तै त्यही नै भएर होला सायद। तपाईँको आफ्नो च्यानल पनि छ युट्युब च्यानल? छ, तर त्यहीमा मैले आफ्नो गीतहरू चाहिँ हालेको छैन, यत्तिकै पर्फर्महरू गरेको त्यहीहरू चाहिँ हालिराखेको छु अहिले, पहिले धेरै पहिला हालिराखेको थिएँ, त्यसदेखि अलि केही जस्तो लागेन, अनि हामीले मेम्बरहरू गरायौँ, आफ्नो टिमहरू गराएपछि चाहिँ अहिले टिमदेखि नै छ। यो ऱ्यापदेखि अगाडि फ्युचर राम्रो हुन्छ कि हुँदैन? राम्रो हुन्छ, गर्नु पऱ्यो, बिस्तारै गर्दै जानु पऱ्यो, नछोड्नु पऱ्यो होइन, राम्रो बेस्ट बेस्ट म्युजिकहरू दिनु पऱ्यो, त्यही नै हो, दामी हुन्छ। अनि अब फ्युचरमा के गर्ने प्लान छ? फ्युचरमा चाहिँ अब यही नै हो, गर्दै जाने हो, अब पछिसम्म मर्दासम्म कति हुन्छ अब 80-70 कति, हार खान भएन हजुर एकदम। फ्यामिलीबाट सपोर्ट छ? ठिकै, त्यति धेरै सपोर्ट पनि छैन, ठिकै छ ठिक छ। अनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन त? गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड हेर्दाखेरि त ह्यान्डसम हुनुहुन्छ अब के भन्नु, होइन अब ठिक छ। केटी सेटीको पछि लाइन त छैन? नै कहाँ त्यस्तो सोच्दैन म केटीहरू यताउता, अब ठिक छ, अब माया गर्छ पनि होइन, ठिक छ यताउता, त्यही नै हो। त्यही त गर्लफ्रेन्ड सोच्ने बनाउनु हुन्न, अब ऱ्यापमा लागेपछि अब ऱ्याप मात्रै हान्न पऱ्यो होइन, आफ्नो कामलाई फोकस दिनु। ऱ्याप हान्ने मान्छे त आजकल जेल गइरहन् जस्तै, अब भिटेन जेल होइन, तपाईँको विचारमा चाहिँ के छ त? त्यो कामले देखाउँछ अब कस्तो काम गरेर हुन्छ, अब राम्रो काम गरेर त फोकटमा कसले लग्छ नि, त्यो फोकटमा त लग्दैन, केही गलत गरेर नै होला, अब त्यो गलत पनि अब नबुझेर नि हुनसक्छ, धेरै टाइप हुन्छ नि कस्तो टाइपले गाओ भन्ने कुरा, त्यही नै हो। अनि नराम्रो त केही सुनेन गएर अब गीतहरू ऱ्यापमा जोस् हल्का हल्का भर्गर ओडहरू राखेको हुन्छ, तपाईँले चाहिँ त्यस्तो ओडहरू राख्नु भएको छ कि छैन? भल्गर ओड भन्नुभयो होइन, त्यो एकदम सही हो, तर भल्गर ओड पनि अब जस्तै कि अब माया प्रीतिको कुरामा भल्गर ओड लिएर काम छैन होइन, माया प्रीतिको कुरामा राम्रोवाला छ ठिक छ होइन, अब त्यसले अब धोका दियो भने त्यसलाई भल्गर ओड राख्नै पर्ने हुन्छ कि, नै पनि फिलिङ त्यसलाई गाली गर्नु छ भने त्यत्तिकै राम्ररी त गाली गरेर आन्ने नि त, फिलिङ भल्गर ओड राख्नै पर्ने हुन्छ, अब बाहिर आउट कन्ट्रीहरूको इङ्ग्लिसहरूमा भल्गर ओड राखे पनि कति दामी सुनिराखेको हुन्छ नि त, अब नेपाली ओडहरू भल्गर ओड राख्ने छ्या के भने होला यस्तो भन्छ, तर त्यही मान्छेले छ्या त्यही के भने होला यस्तो भन्नेले इङ्ग्लिस गीत भल्गर ओड सुनेकै हुन्छ क्या धेरै जस्तो गीतमा, त्यही नै नेपाल नेपाल नेपालीवाला भल्गर ओड अलि अलि छैन, समाजमा नराम्रो सुनिन्छ, तर अब ऱ्याप क्षेत्रमा त अब नराम्रो मान्न भएन होइन, एकदमै राम्रोसँग सुनिदिनु पऱ्यो, अब राम्रो लाग्दैन भने ठिक छ नसुन्ने, अरू गीतहरू छ दोहोरी सुन्दा हुन्छ होइन, अरू पप गीतहरू सुन्दा हुन्छ, तर नराम्रो भन्न भएन कि, त्यो आफूले मन पर्छ पर्दैन भने अरूलाई पनि यो नसुन भन्न भएन कि, त्यही यो राम्रो। तपाईँको घरतिर चाहिँ अब हुन्छ नि अब गाउँलेहरूले चाहे यता ऱ्याप क्षेत्रमा हिँडे हा यस्तो नराम्रो भनेर कोहीले केही भनेको छ कि छैन? खै अब त्यो त मुख अगाडि चाहिँ अगाडि आएर किन यस्तो गरे त्यो चाहिँ भनेको छैन होइन, पछाडि कुरा पछाडि त काट्छ होला नि, अब के थाहा होइन, त्यो त काट्छ होला, काट्छ है, हजुर हजुर पक्कै पनि हुनसक्छ, त्यस्तो सम्भावना बढी हुन्छ नि त। हजुरको एउटा ऱ्याप सुनाउनु त फेरि अर्को, हजुर हुन्छ, अघि ठ्याक्क अब भल्गर टाइपको भन्नुहुन्थ्यो होइन, हजुर अब त्यस्तै अब रमाइलो एउटा अब रमाइलो पनि हुन्छ नि त हिपहपमा त्यो है, गिद्दी जति सिद्धिसक्यो भन्दा पो अब कस्तो हुन्छ भने चाहिँ गर्छु भनेर सोचेको काम हुन्छ नि, तर त्यो बन्दैन कि होइन, हजुर चारैतिर दौडिराखेको हुन्छ तर सही बाटो खै अब भेटिन नि त, सधैँभरि सही बाटो भेटिन्छ, त्यही टाइप है गिद्दी जति गर्छु भन्ने सोचे काम खै किन्न भन्दैन, दौडिँदैछु चारैतिर सही बाटो भेट्दिनँ खै के हुन्छ आजकल मान्छे, म साइको बाँचु साँझको बेला जहिले तोपको चार्जमा बस्छु हिपहप गीत सुन्छु अनि लाउँछु टाउकोमा क्याप ऱ्यापको लागि गर्दै आफ्नै चम्मा पनि त्याग स्वाग आफ्नै चमेरो लाग्दैन कसैको नि बाल स्यालहरू धेरै भेटिने जब खोल्न खोज्दा झ्याल राम्री राम्री नानीहरू नछाड्ने भन्छ मेरो साथ, बिहे भएको छैन तर मनाउँछु स्वाग रात लुकी छिपी चुपचाप बिताउँछु म हरेक रात, मेरो बातमै छ मोहनी घुमाउँदैछु तरुनी तामाङ्नी होस् या म गर्ने अँधेरी रातमा भेट्दिने चौकीमै गाजा तान्दिनी डन्ठे साइको खाइदिने गिद्दी जति सिद्धिसक्यो साइको टाइपको के गीत चाहिँ राम्रो रहेछ है, हजुर हजुर धन्यवाद। अनि यो पढाइ र यो ऱ्याप क्षेत्रमा कसरी म्यानेज गर्नुभयो? म्यानेज अब कस्तो अब फुल्ली टाइम यहीलाई मात्रै गर्नुपर्ने भन्ने त्यस्तो पनि गरिरहेको छैन मैले होइन, फुल्ली टाइम यहीलाई पनि फोकस गर्ने यस्तो नन स्टप त्यस्तो छैन, जस बिस्तारै गर्दैछु सबै कुराहरू, अब पढाइ पनि गर्नु पऱ्यो होइन, पढाइ पनि गरिरहेको छु, यता ऱ्यापतिर म्युजिकहरू पनि बनाउने होइन, कसरी गर्दा राम्रो कसरी गर्ने अब म्युजिक लिरिक्सहरू कस्तो लेख्ने टाइप पनि त्यस्तो गरिरहेको, लिरिक्सहरू त धेरै लेख्नु भयो होला, हजुर सर लेखेको छ। अनि अब नयाँ गीत हामीले छिट्टै सुन्न पाउँछौँ युट्युबमा? हजुर एकदमै छिट्टै नै, एल्बम नै ड्रप हुन्छ, मिक्स एल्बममा कतिवटा गीत छ त अहिले? अहिले त्यही अब छवटा जति छ होला, छवटा जति छवटा छ, राम्रो छ, राम्रो जे सक्दो आफ्नो बेस्ट दिइराखेको छु मैले, त्यसमा चाहिँ बेस्ट दिइराखेको छु, बिस्तारै
ल एउटा लास्ट लास्टतिर एउटा राम्रो मिठो सुनौँ न। हजुर हुन्छ, सक्दैन सक्दैन बुझाउन भन्ने सक्दैन अब हिँड्न सबैलाई कुरा बुझाइ हिँड्दैछु हाँसेर आफूभित्र पीडा लुकाइ बलियो हुन खोज्दैछु सक्दैन आँसु झार्न नदेखाउ मलाई दया सक्दैन फिर्ता दिन म मान्छे बिग्रेको साला के पो राम्रो हुन्थ्यो मेरो अल्छिपनले मलाई झन् बिगार्न थाल्यो म त आँट बोकी हिँड्ने एक्लो मान्छे आफ्नो ठान्नु बेकार जब बुझ्दैन कसैले छैन कोही साथ असली यतामा बाँच्दा पागल केटो हुन्छु म त मुस्कुराई हाँस्दा छैन कोही साथ यस्तै टाइपको छ होइन अनि मुस्कुराउँछु पनि छ त्यहाँ मुस्कुराउँछु टाइपको मेलोडी मुस्कुराउँछु अर्को गीत पनि सुनौँ न मेलोडी हान्छ है यस्तो टाइपको चाहिँ मुस्कुराउँछु मुस्कुराउँछु सधैँभरि सधैँभरि यस्तो टाइपको छ होइन मुस्कुराउँछु सधैँभरि चोट जति मनमा बोकी अरू केही आउँदैन छ अनि आउँदैन केही टाइपको यस्तै छ जो दामी दामी आफ्नो बेस्ट नै दिइरहेको छु हामीले यो युट्युबमा हेर्न पाउँछौँ छिट्टै होइन छिट्टै नै त्यो काम गरिरहेको छु अब कहिले अब राम्रो बेस्ट कहिले बन्छ भन्नेमा भर पर्छ त्यही नै ल है ल धन्यवाद हजुरले हजुर थ्याङ्क्यु र साइनिङ नेपाल हेरिरहेको जो जसले हेरिराख्नु भएको छ सबैजनाले सपोर्ट गरिदिनुहोस् होइन सबैजना अनि सब्सक्राइब पनि गरिदिनुहोस् अनि एउटा लाइक पनि होइन अब कमेन्टमा के हुन्छ अब ममा नराम्रो पनि पक्कै छ मलाई थाहा छ होइन नराम्रो मभित्र धेरै होला के छ अनि मलाई के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् पिस जय नेपाल जय नेपाल धन्यवाद।